श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। समस्तास्तिक दर्शक वृंदारमा हार्दिक नमस्कार। जय श्रीमन नारायण। श्रीमद् भगवत गीता को दोस्रो अध्याय में हामी आत्मदर्शन आत्मावलोकन को लागि आवश्यक कर्मयोग र त्यो कर्मयोग को लागि आवश्यक व्यवसायत्मिका बुद्धि र त्यो बुद्धि को लागि पनि आवश्यक इन्द्रिय जय आदि को चर्चा गरिरहेका छौं। समस्त इन्द्रियहरूमाथि विजय प्राप्त नगरी आत्मावलोकन हुन सक्दैन र आत्मावलोकन नगरिकन इन्द्रिय जय हुन सक्दैन। रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते भनेर समस्त वासनाहरूको क्षय वासनाहरूको नाश परम दृष्ट्वा यी विषयहरूभन्दा अत्यन्तै परमानन्दमय आत्मस्वरूपलाई देखेपछि मात्रै विषय वासना नष्ट भएर जान्छ भनी भगवानको वाक्य। अब इन्द्रिय जब जय नभई आत्मा साक्षात्कार हुँदैन, आत्मा को साक्षात्कार नभई इन्द्रिय जय हुन सक्दैन, दुईटै नहुने हो भन्दाखेरि भगवानले बीचमा मेरो ध्यान गर, मलाई ध्यान गर, मेरो कृपाले मन निर्मल हुन्छ। भगवत ध्यानले मन निर्मल हुन्छ। निर्मल भएको मनमा आत्मतत्व प्रकाशित हुन्छ भनेर बीचमा तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता भनेर मेरो ध्यान गरी इन्द्रियहरूलाई जित्नाले विशुद्ध भएको मनमा आत्मसाक्षात्कार हुन सक्दछ अनि उ स्थित प्रज्ञ हुन सक्दछ, ज्ञाननिष्ठालाई उसले प्राप्त गर्न सक्दछ भनेर भगवानले बीचमा एउटा उपाय बताउनु भयो। यदि भगवत ध्यान नगर्ने हो भनेदेखि केवल कर्मयोग गर्दै र बुद्धिको अठोट लिएर इन्द्रियहरूलाई निग्रह गरेर संसारका विषयहरूमा चित्तवृत्ति नलगाएर विरक्त जीवन बिताउने हो, भगवत भक्ति को आश्रय नलिने हो भने के हुन्छ, त्यो नलिनेहरूको गति के हुन्छ भनेर दुईटा श्लोकले बताउँदै हुनुहुन्छ भगवान। अब ध्यायतो विषयान् पुंसः संगस्तेषु उपजायते संगात् संजायते कामः कामात् क्रोधोऽभिजायते क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशः बुद्धिनाशात् प्रणश्यति। यो दुईटा श्लोक अत्यन्तै सुन्दर श्लोकहरू छन्। दुईटा सामान्य श्लोकको अर्थ के हो भन्दा विषयको ध्यान गर्ने विषयकै चिन्तन गर्ने पुरुषको मन विषयमा आसक्त हुँदछ, विषयसँग सङ्ग बन्दछ अरे, मनको सङ्ग हुन्छ अनि त्यो विषयको ध्यान गर्नाले चिन्तन गर्नाले त्यही सङ्ग भइसकेपछि त्यो सङ्गले नै कामको रूप धारण गर्दछ। विषयप्रति कामना जागृत हुन्छ, काम जागृत हुन्छ। काम जागृत भइसकेपछि कामात् क्रोधोऽभिजायते, क्रोध उत्पन्न हुन्छ। रागपछि तुरन्तै द्वेष, कामपछि तुरन्तै क्रोध उत्पन्न भयो। क्रोधपछि के हुन्छ? सम्मोह हुन्छ। सम्मोह भनेको विवेक शून्यता, के गर्नुपर्छ के गर्नुहुन्न भन्ने विवेकलाई गुमाउँछ मनुष्यले। सम्मोह भएपछि स्मृति विभ्रम, जे कुराको चिन्तन गर्नेको स्मरण गर्नुपर्ने हो, चिन्तन गर्नुपर्ने हो, त्योबाट त्यो स्मरण गर्नुपर्ने विषयबाट चिन्तन गरिनुपर्ने विषयबाट ऊ विचलित हुन्छ। स्मृतिभ्रंशात् बुद्धिनाशः, त्यसपछि उसको जुन बुद्धि उसले बनाउन खोजेको हो, व्यवसायत्मिका बुद्धि म बनाउँछु भनेर जुन लागेको हो, त्यो व्यवसायत्मिका बुद्धि बन्नै सक्दैन नि। बुद्धिनाशः बुद्धिनाशात् प्रणश्यति। व्यवसायत्मिका बुद्धि नष्ट हुने बित्तिकै ऊ हराएर जान्छ रे आफै। जुन आत्मस्वरूपलाई म पाउँछु, मेरो आत्मस्वरूपको साक्षात्कार गर्छु भनेर जुन बाटोमा लम्केको हो, त्यो आत्मस्वरूपलाई प्राप्त नगरी त्यो ऊ आफै हराएर जान्छ। संसारमै एउटा बन्दछ भनेको संसारी नै भइरहन्छ ऊ। श्लोकको क्रम यस प्रकार छ। त्यहीबाट विषय ध्यान नै, विषय चिन्तन नै यी सबै अनात्म दर्शन, अनात्मा मा हुने आसक्ति को मूल नै
यी विषयहरूको ध्यान हो भनेर स्पष्ट थाहा हुन्छ। तर यहाँ भाष्यकारले प्रकरणको अनुगुण यी दुई श्लोकको अति सुन्दर भाष्य गर्नुभएको छ। आफ्नो यत्नमा नै, आफ्नो प्रयत्नमा नै गौरव, आफ्नो प्रयत्नलाई नै ठुलो मानेर जसले भगवत भक्तिको आश्रय नलिकन अध्यात्म यात्रा सुरु गरेको छ उसको के गति हुन्छ भनेर भगवानले बताउँदै हुनुहुन्छ भन्ने अवतारिका लेख्नु भएको छ। त्यसपछि विषयप्रति अनुराग सिद्धिसकेको छैन, विषयहरूलाई छोडौँ भनेर अत्यन्त वैराग्य भइसकेको छैन। मिठो देख्दा खान मन लाग्छ, अर्कालाई सम्मान गरेको देख्छ मेरो पनि सम्मान होस् भनेको जस्तो लाग्छ, कसैको घरमा गइदिएदेखि खाना दिउन् पिउन दिउन् भने जस्तो लाग्छ, सम्मान गरून् भने जस्तो लाग्छ, राम्रो कपडा देख्दा लाउँ भने जस्तो लाग्छ। वैराग्य मनमा भइसकेको छैन पूर्ण रूपमा। विषयप्रति अनुराग कम पनि भएको छैन, भगवानको भक्तिको पनि आश्रय लिएको छैन, भगवानमा मन पनि लगाएको छैन। केवल के गरेछ, अब अध्यात्म यात्रा सुरु गर्नु पर्यो भनेर यो किताब पढिया छ, त्यो किताब पढिया छ, ध्यान गर्नुपर्छ भन्ने बुझेको छ। यसो आध्यात्मिक प्रभाव परे जस्तो भएको छ। के गर्छ अरे, प्राणायाम गरेर इन्द्रियहरूलाई संयमन गर्न खोज्छ, नियमन कन्ट्रोलमा लिन खोज्छ इन्द्रियहरूलाई। सिनेमा हेर्न छोड्यो, मनपर्ने सङ्गीतहरू, सिनेमाका सङ्गीत सुन्न पनि छोड्यो, अनेक भोगहरूलाई भोग्न पनि छोड्यो, वस्त्र पनि सामान्य एउटा कुर्ता पाइजामा लगाएर हिँड्न थाल्यो र सिम्पल लाइफ लिड गर्न थाल्यो भनेर सामान्य रूपमा भनौँ। विषयहरूलाई त्याग्यो उसले। अब उसको मन नियन्त्रणमा आउँछ कि आउँदैन भन्दा इन्द्रियहरूलाई नियमित गरेर कन्ट्रोलमा लिएर अवस्थित त्यस साधकको अनादि पाप वासनाको कारणले, अनादि विषयानुराग, विषयहरूप्रति आसक्तिको जुन उसको वासना हो, संस्कार हो, त्यसको कारणले विषय ध्यान अवर्जनीय हुन्छ। उसले विषयलाई त्यागे पनि विषयको चिन्तन छुट्दैन। मलाई केही चाहिँदैन भनेर मनले भन्ठाने पनि काहीँ न काहीँ त्यो मनले मलाई यो प्राप्त होस् भन्ने ठानेकै हुन्छ। मलाई कुनै सम्मान चाहिँदैन भनेर सम्मान नलिए तापनि मलाई मनुष्यले सम्मान गरून् भन्ने इच्छा मरेको हुँदैन। बाहिरबाट उसले भोगको क्रियालाई त्यागे पनि भोगको इच्छालाई त्याग्न सकेको हुँदैन। त्यसैलाई विषय ध्यान भनेर भगवानले भन्नुभयो, ध्यायतो विषयान् पुंसः भनेर। विषय ध्यान अवर्जनीय हुन्छ भनेर भाष्यकार यहाँ लेख्दै हुनुहुन्छ। जसले भगवानमा मन लगाएका छैनन् र विषयको अनुराग सर्वथा मेटी पनि सकेको छैन, उसले अध्यात्म यात्रा सुरु गर्न खोज्दाखेरि उसको यात्रामा, उसको चिन्तनमा विषयको ध्यान छुट्दैन। विषय पनि उसको चिन्तनको एउटा अङ्गको रूपमा विषय ध्यान बनि नै रहेको हुन्छ। विषय ध्यान बनिसकेपछि के हुन्छ अरे, ध्यायतः विषयान्, फेरि त्यसमा अझ सङ्ग बढेर आउँछ। विषयमा आसक्ति बढ्छ। त्यो विषयको ध्यान गर्नाले प्राप्त भयो हुन्थ्यो भनेर विषयप्रतिको सङ्ग बढ्दछ। त्यही सङ्गको कारणले के हुन्छ, सङ्गात सञ्जायते कामः। त्यो विषय मन पर्न थाल्छ। त्यो विषय मन पर्न थालेपछि के हुन्छ, त्यो विषय मेरो सम्बन्ध, विषयको र मेरो सम्बन्ध भए पनि हुन्थ्यो, खान पाए नै हुन्थ्यो, लगाउन पाए नै हुन्थ्यो, सुन्न पाए नै हुन्थ्यो, भेट्न पाए नै हुन्थ्यो भन्ने इच्छा यति प्रबल हुन्छ कि त्यो सुन्न पाइएन भने, त्यसलाई भेट्न पाइएन भने, त्यसलाई खान पाइएन भने, त्यो कपडा लगाउन पाइएन भने जीवनै अधुरो भए जस्तो, आफ्नो हात खुट्टै कसैले भाँचिदिए जस्तो अत्यन्त पीडा हुन्छ अरे मनुष्यलाई। अनिखेरि यो लुगा नलगाउँ त भनेर सानो बच्चालाई भन्दाखेरि दसैँमा मन परायो त्यो बच्चालाई, यो ड्रेस नलगाऊ अर्को ड्रेस लगाऊ भन्दा मान्दैन, लडीबुडी गरेर रुन खोज्छ। बच्चाहरूको मात्र होइन, ठुलो मान्छेको पनि त्यही अवस्था हुन्छ। विषयप्रति सङ्ग बढ्दै गयो भने त्यो अवस्थाको नाममै काम हो। विषयलाई भोग नगरिकन अब म बस्न सक्दिनँ भन्ने जुन अवस्था हो, त्यो अवस्थाको नाम हो काम। त्यो चाहे खानेकुरामा होस्, चाहे लाउने कुरामा होस्, जुनसुकै कुरामा होस्, त्यो काम उत्पन्न हुन्छ। कामात् सञ्जायते कामात् क्रोधोऽभिजायते भन्नुभएको छ भगवानले। काम मनमा छ तर विषय प्राप्त गर्न सकिएन। जे कुरालाई आफूले चाहेको हो त्यो कुरो उपस्थित भएन, आफूले भेट्न सकिएन भनेदेखि
आफ्नो वरिपरि भएका मनुष्यहरूप्रति क्रोध जाग्छ अरे, आफैमाथि क्रोध आउँछ नि। कामात् क्रोधः अभिजायते, यिनका कारणले मेरो जुन इष्ट हो, मैले चाहेको वस्तु मैले प्राप्त गर्न सकिनँ भनेर जोसुकै प्रति पनि घृणा उत्पन्न भएर आउँछ, क्रोध उत्पन्न भएर आउँछ। त्यो क्रोधको कारणले अब के हुन्छ भनेर भगवानले अर्को श्लोकमा भन्नुभएको छ। यो श्लोकसम्म भगवानले कहाँ पुर्याउनु हो? यो 62 नम्बरको श्लोकमा ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधोभिजायते भनेर अध्यात्म यात्रा सुरु गरेको व्यक्तिको बारेमा भगवानले बताउँदै हुनुहुन्छ भनेर पूर्व अपर प्रकरण अनुसार, कन्टेक्स्ट अनुसार भाष्य गर्नुभएको छ भाष्यकारले रामानुजाचार्यले। यसलाई यो अर्जुनलाई गरेको उपदेशको कन्टेक्स्टबाट हटाएर हेर्दाखेरि पनि श्लोकको अर्थ सामान्य रूपमा उही नै हुन्छ कि विषयलाई एउटै कुरालाई चिन्तन ध्यान गरिरहँदाखेरि त्यसप्रति आसक्ति बढेर त्यसप्रति काम नै हुन्छ, त्यसपछि क्रोध हुन्छ भन्ने अर्थ सामान्य लोकमा हामीले समाजमा देखेकै छौँ। तर यहाँ भगवानले यसलाई पर्टिकुलरली भन्नुभएको हो कसको लागि? अध्यात्मको यात्रीको लागि। अध्यात्मको यात्रा गर्नेहरूले पनि भगवदाश्रय लिएनन् भने उसको पनि हृदयमा विषयहरूप्रतिको सङ्ग, त्यसपछि काम, त्यसपछि क्रोध उत्पन्न हुन्छ। अब क्रोध, भगवानले कामपछि क्रोध उत्पन्न हुन्छ भनेर जुन क्रम देखाउनु भएको हो त्यो क्रममा अगाडि के हुन्छ भनेर भोलि चर्चा गरौँला। आज यहीँ विश्राम लिउँ। श्रीमते रामानुजाय नमः।